आज यो हाम्रो विरोध कार्यक्रमको घोषणा कार्यक्रम हो। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नगरवासी, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उद्योगपति, व्यवसायी, सम्पूर्ण वर्ग, सम्पूर्ण समुदाय, सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम नगरपालिकाले गरेका नगरवासीलाई जुन क्रियाकलाप छ त्यसको विरुद्धमा, कर वृद्धिको विरुद्धमा, नगरपालिकाले गरेको नगरवासीलाई जुन दबावमूलक कामहरू गरेको छ त्यसको विरुद्धमा, नगरवासीले गरेको, नगरपालिकाले गरेको नगरवासीप्रति जुन दमन छ त्यसको विरुद्धमा आज हामी सङ्गठित भएका छौँ। आज हाम्रो कार्यक्रम भनेको सङ्घर्षका कार्यक्रमहरूलाई घोषणा गर्ने कार्यक्रम मात्रै रहेको छ। आजको यो कार्यक्रमलाई हामीले नगरपालिकाले गरेका व्यतिथिहरू, नगरपालिकाले गरेका एउटा सामान्य प्रतिनिधिका रूपमा हामीले निर्वाचित गरेर नगरपालिकालाई बनाउनका लागि जुन जिम्मा दिएको थियो त्यसको विरुद्धमा गएर जुन प्रतिनिधि, जनप्रतिनिधि भनेर भनिन्छ, हाम्रो भाषामा अहिलेको अवस्थामा हामीले जनप्रतिनिधि भनेर भन्ने अवस्था रहेन। किनकि उहाँहरूले जनताप्रति अत्यन्त क्रूर तरिकाले प्रस्तुत हुँदै जनताप्रति, नगरवासीलाई अत्यन्त दमन तरिकाले विजयको उन्माद साथ जुन क्रियाकलाप गरेको छ त्यसको विरुद्धमा हो। अब हामीले जुन कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ, यो कार्यक्रमलाई, दबावमूलक कार्यक्रमलाई हामीले अगाडि बढाउँदैछौँ। यो कार्यक्रममा हामीले नगरपालिकाले गरेको व्यतिथि, जुन कर वृद्धिको व्यतिथि, दाताले दिएको सवारी साधनको जुन व्यतिथि विरुद्धमा र नगरपालिकाले हामीले जनप्रतिनिधि भनेर पठाएका छौँ, तिनीहरू विलासिताका साधनहरूको खरिद लगायत विभिन्न क्रियाकलाप छ, यसमा आउने नै छ। र यो विरोध कार्यक्रमको अध्यक्षता गरिदिनु न म राष्ट्रिय जनमोर्चाका नगर अध्यक्ष मेघराजजीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नगर सभापति रूपनराज घिमिरेलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी नयाँ शक्ति पार्टीका नगर इन्चार्ज जनार्दन दुवाडीजीलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रतिनिधि पीताम्बर आचार्यज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका गोविन्द प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चाका नगर अध्यक्ष मोहननाथ मराठाजीलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षको अनुमतिले म अब यो हाम्रो विरोध कार्यक्रमको विषयवस्तुलाई प्रस्तुत पारिदिनु न म नेपाली काङ्ग्रेसका नगर सभापति रूपनराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक रामहरिजी। अघि उहाँले छुटाउनु भएको हामी नगर स्तरीय राजनीतिक दलभन्दा थोरै माथि यो आजको कार्यक्रममा हामी नगरमा क्रियाशील 7वटै दलका अग्रज नेतृत्वहरू पनि हुनुहुन्छ। म उहाँहरूको पनि सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय नेतृत्व पङ्क्ति जसले हामीलाई राजनीतिक संस्कारको माध्यमबाट सामाजिक रूपान्तरणको यो अभियानको अगुवाई गर्ने जिम्मा हामीलाई हस्तान्तरण गर्नुभएको थियो। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। सिम्मुख सिङ्गो आयोजकको तर्फबाट पनि उहाँहरूलाई क्षमा माग्दै सम्मान व्यक्त गर्न चाहन्छु। र जसरी आज हामी रत्ननगर नगरपालिकाका बारेमा आफ्नो दृष्टिकोणहरू सार्वजनिक गर्न गइराखेका छौँ, यो कार्यक्रम हामी हिजो मात्रै नगरपालिकालाई हामीले नगरप्रति जिम्मेवार हुनका लागि, नगरप्रति उत्तरदायी हुनका लागि, सुशासनको प्रत्याभूतिका साथ नगरको विकासमा जुट्नका लागि भनेर 7 दिनको अल्टिमेटम दिएका थियौँ। यो 7 दिनको अल्टिमेटम पनि व्यतीत भइसकेको यो सन्दर्भमा हामी उभिएका छौँ। यहाँनिर 7 दिनको समय व्यतीत गर्ने क्रममा हामीले नगरका बारेमा राखेका यी तमाम विषयवस्तुहरूलाई सम्बोधन गर्नका लागि नगरपालिका उदासीन रह्यो। नगरपालिकाले सम्झ्यो कि हामीलाई यो जनमत छ, हामीलाई यो जनमत प्राप्त भएको जनमतलाई प्रयोग गर्नका लागि हामीलाई यो काफी नै छ। त्यसकारणले गर्दा यी आवाजहरूलाई सम्बोधन गर्ने सान्दर्भिकता सायद नदेखेर होला 7 दिनको यो अल्टिमेटम पछाडि पनि नगरपालिकाले हामीलाई वार्तामा बस्नका लागि सम्बोधन गरेन।
भलै वार्ता हाम्रा लागि आवश्यकता थिएन, तर नगरवासीका तमाम विषयवस्तुहरूलाई सम्बोधन गर्नका लागि नगरपालिका कति क्रियाशील रहन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा थियो। तर यसरी हेर्दा रत्ननगर नगरपालिकाले तमाम विषयवस्तुहरूलाई सम्बोधन गर्नका लागि सोच्नसम्म पनि भ्याएन, उहाँहरूले सोच्नसम्म पनि एउटा हार्दिकता देखाउनु भएन। यसले के देखाउँछ भने राजनीतिक संस्कार बहुलवादमा आधारित यो सामाजिक रूपान्तरणको अभ्यास गरिरहेको नेपाल जस्तो विकासोन्मुख देशमा जसरी हामीले एउटा लोकतान्त्रिक अभ्यासबाट एउटा संस्कार विधिको व्यवहारबाट सञ्चालन भइराखेको यो सामाजिक अभियानलाई उहाँहरूले कुल्चिने अभ्यास गरिराख्नु भएको छ। यसले के देखाउँछ भने सिङ्गो नगरपालिका कतै एउटा तानासा व्यवहारतर्फ उन्मुख छैन भन्ने कुरा हामीलाई सोच्न पनि बाध्य गराएको छ। र व्यवस्थाको साथमा भन्नुपर्छ, हामीले रत्ननगर नगरपालिकाको यो नेतृत्व आइसके पछाडिको सङ्घर्षको कार्यक्रमलाई जनमानसका माझमा, नगरवासीको जनजनका माझमा लैजानका लागि हामी बाध्य भएका छौँ। यसरी यो 7 दिनको अल्टिमेटमलाई व्यतीत गर्ने क्रममा कतैपट्टि यहाँ नगरपालिकाको विचारहरू पनि जिम्मेवार विचारहरू आएका छैनन्। गैर जिम्मेवार तरिकाले यहाँहरू प्रस्तुत भइराख्नु भएको छ। सिङ्गो देखिने गरिकन, ऐना जस्तै देखिने गरिकन आएको व्यवहार र भोगिएका क्रियाकलापहरूलाई पनि उहाँले लुकाउन खोजिराख्नु भएको छ। अर्को कुनै संसारबाट ल्याइएका विषयवस्तु र मुद्दाहरू भने जस्तै गरिकन हेरिराख्नु भएको छ। यसले के देखाउँछ भन्दा यो नगरपालिका अझै बढी तानासा बन्न खोजिराखेको छ। यो नगरपालिका अझ बढी नागरिकप्रति अनुत्तरदायी बन्न खोजिराखेको छ। त्यसकारणले गर्दा हामी यो आन्दोलनको कार्यक्रमलाई अगाडि ल्याउनका लागि बाध्य भएका छौँ। यो 7 दिनको म्याद गुज्रिसके पछाडि हामी नगरपालिकामा यी 7वटै रत्ननगरमा क्रियाशील दलका नेतृत्व पङ्क्तिले यो आजको कार्यक्रमको मार्फतबाट हामीले यो हप्ताभरिको कार्यक्रम सार्वजनिक गर्न गइराखेका छौँ। त्यसकारणले गर्दा नगर समिति स्थानीय नगर दलका प्रमुखहरूले बसेको बैठकबाट निर्णय गरिएको यो विरोधको कार्यक्रमको सूची म यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु। आदरणीय नगरवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एवं समस्त नागरिक जनसमुदायप्रति हाम्रो हार्दिक नमस्कार अनि प्रारम्भमै यहाँहरूले हामीलाई प्रदान गर्नुभएको विश्वासप्रति आभार व्यक्त गर्न चाहन्छौँ र सदैव राष्ट्रको सर्वाङ्गीण विकास र नागरिकको हक अधिकारप्रति हाम्रो भूमिका क्रियाशील हुने प्रतिबद्धता पुनः अनुरोध गर्न चाहन्छौँ। नेपालको राजनीतिक को पछिल्लो दशकमा मुलुकमा सर्वदलीय सहमति, सहकार्य र एकताको गोरेटो हुँदै मुलुकले द्वन्द्वात्मक अवस्थाबाट शान्तिपूर्ण राजनीतिमा रूपान्तरण भएको हो। जनताको उत्साहजनक जनसहभागिताबाट मुलुकभर 3 तहको निर्वाचन सम्पन्न भई निर्वाचित जनप्रतिनिधिहरूबाट केन्द्रीय तथा स्थानीय सरकार गठन भई आफ्ना घोषणापत्रमा जनता समक्ष व्यक्त गरिएका प्रतिबद्धताहरू कार्यान्वयनको सङ्घारमा रहेका छन्। हाम्रो रत्ननगर नगरपालिकाको नगर नेतृत्वले जनताप्रति व्यक्त गरिएका प्रतिबद्धतालाई चुनावी नारामा मात्र सीमित नराखी व्यावहारिक रूपमा नै पूरा गर्न अग्रसर बनोस् र सर्वदलीय सहमति, सहकार्य एवं सहअस्तित्वलाई स्वीकार गरेर अगाडि जाओस् भन्ने भावनाले रचनात्मक सहयोग एवं समर्थन राख्दै पनि स्थानीय नगर सरकारले यस नगरभित्र जनहित विपरीतका कार्यहरूतर्फ तीव्र गतिमा उन्मुख रहेको हाम्रो सप्रमा ठहरलाई जनसमक्ष प्रस्तुत गरी नगर नेतृत्वको ध्यानाकर्षण गराउँदै जनस्तरबाट खबरदारी एवं जनमैत्री नगरपालिका बनोस् भन्ने भावना जोडदार तवरले हामी उठाउन चाहन्छौँ। यसरी आदरणीय नगरवासीहरू, यस नगरपालिकाले लोकतन्त्र र संविधानको मूल भावना र मर्मलाई नै प्रहार गर्ने गरिकन अलोकतान्त्रिक अवैज्ञानिक ढङ्गबाट कृषि, पर्यटन, शिक्षा र व्यावसायिक क्षेत्रप्रति लक्षित देखाएको एकाङ्गी र अनुदार नीति र दलीय सहकार्यको संस्कार साथै सहमति, सहकार्य र एकताको भावना विपरीत उन्मुख सन्दर्भमा हाम्रो गम्भीर आपत्ति रहेको कुरा यस घोषणा सभा मार्फत सार्वजनिक गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचनका बखत नागरिकका माझमा व्यक्त गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने सन्दर्भमा उदासीनता देखाउनुका अलावा नगरपालिकाभित्र बसोबास गर्ने आम नागरिकको भावना प्रतिकूल एवं विधि विधान विपरीत यस नगरपालिकाले पछिल्लो समयमा गरेको निम्न क्रियाकलापका सन्दर्भमा हाम्रो असहमति रहेको छ। करका प्रशासनिक प्रक्रियालाई सरल बनाइनुका साथै उठ्नुपर्ने सम्पत्ति कर, व्यवसायिक कर, घरबाल कर, मालपोत कर, सरसफाई शुल्क आदिमा अस्वाभाविक वृद्धि गरी जनविरोधी कार्य गर्नु र आम्दानीको व्यापक स्रोतहरूको सूक्ष्म अभिलेख पनि राख्न नसक्नु, साथै सम्पूर्ण क्रियाकलापहरूलाई पारदर्शी जवाबदेही बनाउनका लागि सूचना प्रविधिको पूर्ण उपयोग गर्न नसक्नु। स्थानीय
तहको निर्वाचन अगाडि समय सन्दर्भले सर्वदलीय अभ्यासमा सञ्चालित भएका योजनाहरूलाई उपेक्षा गर्दै प्राप्त भएका उपलब्धिलाई ग्रहण गर्न नसक्नु र नगरको दायित्वप्रति पनि उदासीनता देखाउनु। ग प्रोत्साहन र दण्डको व्यवस्थालाई पक्षपातपूर्ण तरिकाले व्यवहारमा अवलम्बन गरिनु। घ नगरपालिकाको विकास बजेटबाट विलासिता झल्कने सवारी साधन खरिद गरी प्रयोग गर्नु र दाताले दिएको अत्याधुनिक दमकललाई पनि दुरुपयोग गर्नु। ङ प्रयोगका लागि अनुपयुक्त साधन रोलर खरिद गरी प्रयोगविहीन अवस्थामा परिसरभित्र थन्क्याउनु। च पुराना साधनहरूलाई लिलाम बिक्री नगरी अलपत्र तरिकाले छोडिनु। 6 नगरपालिकाको समग्र विकासमा दीर्घकालीन महत्त्व राख्ने योजना तथा सामाजिक शाखामा प्रक्रिया पुरा नगरी ठाडो नियुक्ति गरिनु। ज नेपालको संविधान 2072 को मूल मर्म र भावनामाथि नै प्रहार हुने तरिकाबाट नगर शिक्षा नियमावलीको नेपालको शिक्षा नियमावलीको ठाडो उल्लङ्घन गर्दै नगर शिक्षा नियमावलीको प्रयोग गर्दै सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा मात्र आक्रमण गरिराख्न खोज्नु। ज जिल्ला जलस्रोत समितिबाट अनुमोदित संस्थाको विधान तथा साधारण सभालाई चुनौती दिँदै पिठुवा नहर उपभोक्ता समितिको नेतृत्वमाथि अनावश्यक हस्तक्षेप गरिनु। य नगरपालिकाभित्र गठन भएका उपभोक्ता समितिहरूबाट सञ्चालन गरिनुपर्ने महत्त्वपूर्ण विकासका कार्यहरूमा उपभोक्ता समितिलाई नै सक्षम र क्रियाशील बनाउनुको सट्टा ठेक्का प्रणालीतर्फ आकर्षित हुनु, साथै विधि र प्रक्रिया निर्माण नै नगरिकन थर्ड पार्टी भेरिफिकेसन सिस्टम लाद्न खोजिनु। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई सशक्त रूपमा कार्यान्वयन गराउन नसक्नु। आदरणीय महानुभावहरू, हामी सर्वदलीय समितिले रत्ननगर नगरपालिकाभित्र भएका कमी कमजोरीलाई सुधारका कुराहरू उठाई 2075 साल श्रावण 14 गते रत्ननगर नगरपालिका समक्ष ज्ञापन पत्र बुझाई 7 दिनभित्र हामीले उठाएका विषयहरूमा सम्बोधन गर्न अनुरोध गरी समय दिएकोमा नगर नेतृत्वले हाम्रो कुरालाई अनादर गरी उपेक्षा गरी दम्भ र विजयको उन्मादले जनविरोधी कार्यतर्फ उन्मुख भएको देखिँदा बाध्य भई हामी सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्नु परेको बेहोरा यहाँहरूमा जानकारी गराउँदछौँ र अन्त्यमा हाम्रो यो अपिललाई गम्भीरतापूर्वक मनन गरी जनपक्ष जनहितमा गरिएको हाम्रो यो सङ्घर्षका कार्यक्रमहरूलाई व्यापक रूपमा सहभागिता जनाई सफल पारी रत्ननगर हाम्रो रत्ननगर भन्ने भावना र नमुना नगरको रूपमा रत्ननगर नगरपालिकालाई विकास गर्न आम जनसमुदायप्रति समर्थन र सहयोगको अपेक्षा राख्दछौँ। हाम्रा विरोधका कार्यक्रमहरू 75 श्रावण 22 गते आन्दोलनका कार्यक्रमहरूको सार्वजनिकीकरण जो अहिले भइराखेको छ। भोलि श्रावण 23 गते नगरपालिका भित्रका वडाहरूमा पुगी टोल र समुदायमा पुगी नपाबाट भए गरेका गलत कार्यहरूको जानकारी गराउँदै अभिमत सङ्कलन गर्ने र वृद्धि भएको कर नतिर्नका लागि अनुरोध गर्ने। त्यस्तै गरिकन 24 गते बिहान 10 बजे आधा घण्टा नगरपालिकाको परिसरमा रहेको कर शाखामा साङ्केतिक रूपमा विरोधमा उत्रने। त्यस्तै गरिकन 75 श्रावण 25 गते बिहान 10 बजे नपाको मूल गेटमा उपस्थित भई कोण सभा सम्पन्न गर्ने। यसमा नगरपालिकाको यो व्यवहारसँग असहमति राख्दै तत्काल सुधारका बाटोतर्फ उन्मुख हुनका लागि जोरदार माग गर्ने रत्ननगरमा क्रियाशील दलहरू नेपाली काङ्ग्रेस, त्यस्तै गरिकन राष्ट्रिय जनमोर्चा, त्यस्तै गरिकन नयाँ शक्ति पार्टी, त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, त्यस्तै गरिकन नेपाल कम्युनिस्ट पार्टी माले, त्यस्तै गरिकन देशभक्त जनगणतान्त्रिक मोर्चा रत्ननगरका दलहरू यसमा आबद्ध रहेका छन्। यदि हामीले दिएको यो दोस्रो चरणको कार्यक्रमलाई पनि नगरपालिकाले फेरि सुन्न चाहेन र सम्बोधन गर्न चाहेन र क्रियाशीलता देखाएन भने हामी शनिबारको दिन फेरि सर्वदलीय बैठक बसेर यो कार्यक्रम पछाडिको बाँकी विरोधको कार्यक्रमहरू ल्याउनेछौँ, सशक्त कार्यक्रमहरू ल्याउनेछौँ र नगरपालिकालाई बाध्य गराउनेछौँ। यति कुराहरू मैले यहाँहरूको माझमा भने। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका नगर सभापति रूपनराज घिमिरेज्यू। हाम्रो आन्दोलनका कार्यक्रमहरूलाई पढेर वाचन गरेर सुनाइदिनु भयो। अब यो विरोध घोषणा कार्यक्रमका सभापतिज्यूलाई धन्यवाद ज्ञापनसहित कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म नेकपा मालेको नगर सचिव पनि छायामा पर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद रामहरि लम्सालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी र हाम्रा पत्रकार मित्रहरूमा म सर्वप्रथम त राष्ट्रिय जनमोर्चाको तर्फ र यो सर्वदलीय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो विरोध कार्यक्रमका जुन 4 दिनका कार्यक्रमहरू यहाँको बिचमा जुन घोषणा भएका छन्, यो 4 दिनमा पनि नगरपालिकाले कुनै प्रकारको सुधार नगर्ने र यी 11 बुँदे जुन हाम्रो ज्ञापन पत्रमा बुझाएका कार्यक्रमहरू छन् त्यसलाई अविलम्ब फिर्ता लिने र त्यसलाई कार्यान्वयन गर्नपट्टि नलागे हुँदी यी राजनैतिक दलहरू यहाँ आम जनसमुदायको बिचमा र आन्दोलन यो एउटा नर्मल प्रकारको आन्दोलन हो र सशक्त आन्दोलन नेपाली नागरिकहरूको बिचमा, रत्नगरका नागरिकहरूको बिचमा कुनै राजनैतिक दलको झन्डा होइन, नागरिकको तर्फबाट झन्डाबिन विरोध कार्यक्रम सञ्चालन हुनेछ र त्यसको लागि यी सबै 7 राजनैतिक दलहरू यहाँहरूको बिचमा प्रतिबद्ध छ भन्ने जानकारी गर्दै आज यहाँ यो कार्यक्रमलाई शोभा बढाउन र यो राजनैतिक दलहरूले ल्याएको कार्यक्रमलाई, हामीहरूले ल्याएको कार्यक्रमलाई हैसियतमा होस्टे दिनको लागि जुन यहाँ उपस्थित हुनुभयो उहाँहरूलाई धन्यवाद दिँदै पत्रकार मित्रहरूलाई फेरि पुनः मैले उहाँहरूलाई विशेष धन्यवाद दिँदै र सम्पूर्ण नागरिकहरूलाई यो बढिरहेको कर अब नतिर्नको लागि पनि म आग्रह गर्छु र यो कर नतिर्नुस्। यो तपाईँ हाम्रो आन्दोलनले यो कर फिर्ता गर्न अथवा यो वैज्ञानिक कर लागू गर्न र अन्य जुन व्यथिति भएका छन् कर बाहेकका 11वटा बुँदा जुन हामीले यहाँ तपाईँहरूको अगाडि वाचन गरेर सुनाएका छौँ ती सबै कुरामा नगरपालिका नसचिएसम्म यहाँ कर तिर्न हुँदैन र यहाँ आन्दोलन सशक्त गर्नुपर्छ र यो जुन दम्भ र विजयको जुन उन्माद देखा परेको छ यो नगरपालिकाका प्रमुख र उपप्रमुखहरूमा भन्दा हुन्छ र खास गरेर नगरपालिकाभित्रै जुन विभिन्न वडाहरूमा पनि नेपाली जनताले दुःख पाएका छन्, अन्य विभिन्न प्रकारका छन्, हामीले भन्नुपर्ने हुँदैन किनभने उहाँ भुक्तभोगी हुनुहुन्छ सबै जनताहरू र यो करको 1000% भन्दा बढी जुन कर वृद्धि भएको छ त्यसको विरुद्धमा उत्रन आह्वान गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र आज यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।